हेलो नमस्ते सबैजनालाई वेलकम टु सेन्टो मोटोवर्क्स। आज शनिबारको दिन सेकेन्ड ब्लग होइन। आज चाहिँ हाम्रो राइड चाहिँ स्याङ्जा नेपालको फर्स्ट होमस्टे चाहिँ सिरुबारी जानु लाग्यो। हामी चाहिँ अहिले खास आज ढिलो भयो, खास अहिले चाहिँ 9:15 भयो। हामी निक्लेको त खास अब 8 बजी हो। यताउति गर्दाखेरि ढिलो भयो, हल्का हल्का छु। अगाडि अब सबै गइसकेको लास्टमा चाहिँ म छु। ल यहाँ दाइहरूलाई पनि भेटिएछ ल, सैनिक आएर ठ्याक्क हाम्रो अगाडिको हस्की भर्नामा चाहिँ हाम्रो रिदी दाइ र पछाडि हाम्रो सेतो दाइ हुनुहुन्छ। ल आउनु त ल हतार भयो, म त छिटो गएँ। ठ्याक्क हाम्रो नवीन दाइ हुनुहुन्छ 350 प्लेटमा। ल आउनु त ल लाग्छ होइन, यस्तो बिग्रेको कि होइन है, सही गरेको अतारियो ल छिटोबाट है। भ्लग हेरेर खै देखेला कि नदेखेला है, पछाडि बसेर देखाउन पाएको रमाइलोहरू ठेकेर अब हाम्रो बिचरामा 1 घन्टादेखि होइन मुस्ताङ चौकमा कुरेर बसेको क्या। हामीलाई कति ढिलो गरिदियो कि बिचरा, सकेसम्म छिटो पुगाउनु भनेर त्यहाँसित आस्ते आस्ते गइन्छ। Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up. म चाहिँ होइन भर्खर बिजी चोकको पुल तर्देखि होइन, अब हाम्रो गो चाहिँ अब यहाँ मुस्ताङ चोकमा छ बिचरा। 1 घन्टा भइसक्यो, बढी भयो होला अहिले त कुरिराख। पछाडिबाट नि हाम्रो दाइहरू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ अब छिटो आएँ के अरे। अनि उता थाहा छैन फेरि मुस्ताङ चोक छ भनेर, अनि अब यसो उता गएर कुरेर भन्नु पर्दा म चाहिँ भर्खर बिजी चोक पुगेँ। दाइहरूलाई कुर्दैछु। नो पार्किङको बोर्ड त रहेछ गरे, अब एकछिन त देला नि ट्राफिकले नि। ल एउटा दाइहरूलाई पनि भेट्यो, दाइहरू पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ हिँडिसकेँ। उहाँको चाहिँ मुस्ताङ चोकमा कुरिराख, दाइहरूलाई चाहिँ मुस्ताङ चोकमा आउनु भनेर भन्दैछु। म चाहिँ हिँडिहालेँ। को चाहिँ अब 1.5 घन्टा कुर्यो बिचरा हामीलाई, बोम भयो होला। यो चाहिँ अब पोखराको एयरपोर्ट है, एयरपोर्ट एरिया हो। ठ्याक्क मुस्ताङ चोकमा आउन लाग्यो। म चाहिँ कुरे होला पनि चोकमै खाऊ भनेको थियो। सिकेटलाई त ल ढिलो भयो, भने 1.5 घन्टा भयो। ल आउँदै हुनुहुन्छ। 1.5 घन्टा कुर्यौँ होला क्या हामी, ढिलो भयो त निकै। दाइहरू पनि आउनु भयो ल। हाम्रो ब्रो चाहिँ हाम्रो भ्लगर है, अर्को भ्लगर हाम्रो विकास दोस्त। बुम भयो हाम्रो रिसाएर ढिलो भएर। हिँड नि तिम्रो राखा बाटो, तिमी हिँड न नजो हिँड नि। अहिले तमा त जोड्नु भइसक्छ। ल अब हामी पनि लागिन्छ अब बिस्तारै बिस्तारै। यहाँबाट अब बसियो गफसप गरियो, सिधै लागिन्छ स्याङ्जा। ल Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up. डेभिस फल भन्छ होइन। यहाँबाट लगभग अझै 1.5 घन्टा त लाग्छ, बढी लाग्छ, 2 घन्टा लाग्छ होला सायद। यहाँबाट ठ्याक्क राइड लियो भने चाहिँ हामी यहाँबाट चाहिँ स्तुपा गइन्छ होइन, वाइट स्तुपा नि भन्छ। ठ्याक्कै यहाँबाट राइड गयो
always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine. Yeah, everything I do, I'm just being genuine. Yeah, I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to it. I want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad. I'm gonna show you every side, yeah, how you can get it back. Yeah, cause I ain't never done, I'll be number one. Working hella hard until I get just what I want, yeah. Rises like the sun, yeah, fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I want, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine. Yeah, everything I do, I'm just being genuine. Yeah, I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going. भर्खर भालुपाड आइयो कि होइन हामी चाहिँ होइन अब घरबाट बिहानै निक्लेको है केही पनि खाइए थिएन हल्का खाजा थोरै खाइयो है भोक लाग्यो यत्रो बेरसम्म त अब खाना हुँ खानी गरेर जाने भनेको हाम्रो हिसाबले चाहिँ अब सिरुबारीमा एकछिन रेस्ट हाल्नु पर्यो बसेर खाजा खाएर जाने होइन बाटो हालत त डेन्जर आइयो एकछिन भने नि आनन्द भयो टक्क खाजासाजा खाएर गइन्छ यहाँबाट होइन त्यो बाइक अब टक्क चेन लुज रहेछ चेन टाइट गर्नलाई त्यो चेन लुज आवाज डेन्जर अलिकति अझै अलिकति क्रसिङ हुन्छ हामी चाहिँ अब यहाँ खाजा खाएर होइन भालुपाडबाट खाजा खाएर अब होइन सिलगढी गइन्छ हामी चाहिँ बाइक लिन जान्छ बाइक चाहिँ यता छ ल हामी चाहिँ आइन्छ होइन गइसक्यो अरू गइसक्यो चाहिँ भर्खर होइन चोकमा आइयो यहाँबाट राइड गयो भने चाहिँ अब सिरुबारीतर्फ लाग्ने बाटो रहेछ सब अफ रोड होइन लगभग 22 किलोमिटर लाग्दो रहेछ अहिले चाहिँ हामी यता पेट्रोल हाल्नु जानु लाग्यो यता लेफ्ट अलिकति नजिक पेट्रोल पम्प रहेछ अनि फर्केर यतै आइन्छ अहिले पनि हालेर हाल्न त पुग्दैन जस्तो लाग्यो अहिले
चाहिँ लगभग सब अफरोड रहेछ कि लगभग 22 किलोमिटर सब अफरोड अस्तिको फर्स्ट भ्लग पनि अब अफरोडै भयो धुलो खाइ है होलीको दिन सेकेन्ड भ्लग पनि फेरि अफरोड धुलो खाइ नि भइयो कि अब उता बाटो अब उता गएपछि हेरौँ है त कस्तो छ अब अफरोड यताको अफरोड छ ल पेट्रोल पनि हाल्यो होइन हामी चाहिँ अब लागिन्छ चोक पनि आयो त्यो हालेर अनि यताबाट लागिन्छ है बाटो नि यस्तो छ कि है यहाँसम्म त राम्रो छ अब उता हेरौँ कस्तो छ है धुलो बाटो आएको पानी यस्तो नाच्यो होला तपाईँको गिटी गिटी खाएको बाटो कस्तो रहेछ हामी चाहिँ अब बाटो बनाउनु लागेर आइएछ कि धुलो हामी केही नदेखिरहेको बाटो जाने बाटो चाहिँ यहाँबाट रहेछ 17 किलोमिटर हो सिरुबारी आउन पनि धेरै छैन होइन 17 किलोमिटर रहेछ सिरुबारी जाने बाटो भनेर लेखेको रहेछ त्यहाँ बोर्डमा चाहिँ पानी परेर त तर्नै सकिन्न अब बाटो पहलिनु भयो नि त बाइक पहलिदिने बाइक
गरिरहेको होला फेरि ल हामी चाहिँ अब एकछिन रेस्ट गरेको यहाँबाट गइन्छ हामी अब ल हामी चाहिँ हिँड्न लाग्यो यहाँबाट अब डाइरेक्ट सिरुबारीमा भेट्छ आएको हो डेन्जर खाइदिएको त्यस्तो दामी देखिँदो रहेछ दुःख भ्यू होइन दामी देखेको ल हामी अब सिरुबारी आउन 10 मिनट हो बाटो चिजमै यहाँ आएर लाग्छ चिजको आनन्द भइरहेको अहिले त बल्ल पुगाइदिनु कहाँ रहेछ अझै घन्टा यस्तै खान्छ हेरी पत्तालो हेरी आठवटा पुगाउँछ वेलकम टु सिरुबारी होइन माथि त्यही देखेको मैले जिम गरिदिनुहोस् ल हामी चाहिँ भर्खर सिरुबारी आइयो अब कता जाने कुरा हुन्छ Wheelie हान्ने हामी चाहिँ भर्खर सिरुबारी आइयो
अरू चाहिँ यता छन् हाम्रो राइडरहरू हामीको लागि त यस्तो एक दुईवटा दिइहाल्यो वेलकम टु सिरुबारी हामी चाहिँ भर्खर आएको बाइकहरू चाहिँ यता सबै गयो क्या हामी चाहिँ अब हिँड्दै गइन्छ यहाँबाट डेन्जरै हिँड्नु पर्दो रहेछ क्या ल दाइ राम्रोसँग आइयो होला के अरे होइन सिरुबारी गरी हो गयो यार हामी चाहिँ बिच बाटोमा यो गाउँमा फोटोसुट त हान्नु पर्यो भाइ यो गाउँमा भनेको तरुनी छैन कि क्या हो सिरुबारी फर्स्ट बल पनि तरुनी आएछ भाइरल यो गाउँमा तरुनी देख्दैन घर कति राम्रो छ घर तरुनी त राम्रै होला हामी यहाँ बिहा बनाउन लाग्यो होइन यही हो सिरुबारी भनेको हाम्रो यही हो हाम्रो सिरुबारी भनेको ठाउँ चाहिँ यस्तो रहेछ हामी चाहिँ यस्तो फ्रेस भएर अब खाना यतै खाइन्छ क्या कता खाइन्छ यतै चाहिँ हामी चाहिँ अब यहाँ बसिन्छ कि के हुन्छ अब आइयो के अरे अब वेलकम टु सिरुबारी हामी चाहिँ भर्खर सिरुबारी आइयो कति बजी 1 बजेर ठ्याक्क 15 मिनटमा होइन खाना खाइन्छ अनि यसो मक्सित भएर यहाँ सिरुबारीमा खाना खाँदै दिउँसोको 2 बजेर 30 मिनटमा हामीले खाना खान्छौँ सबिन बोले मेरो फोटो खिच्न आइछन् खाइदिइसकेको नि मैले त ल हामी चाहिँ यहाँबाट लाग्नु लागेको आज हिँड्ने भन्ने हामी चाहिँ अरू सबै गयो के अरे म चाहिँ ढुक्क सामान निकाल्दाखेरि हामी चाहिँ अब सिरुबारीबाट फर्किँदै खाना खाइयो अब हामी चाहिँ घर लागेको फर्केको नबसेको अब अर्कोपल्ट आउँदै बस्नु गरेर आउनु आउनु पर्ने हो कि शुक्रबार है उता बिहा 12 बजिरहेको आज स्वागत गरेको अरे क्या है त बिहा गर्नु मन छ भने कि 12को खर्च हुन्थेन होइन यहीँकै केटी लाने हो अहिले बजेको बेलामा सम्पर्क राखिहाल्नु है अर्कोपल्ट आउँदा उता जानुपर्छ अहिले चाहिँ अब यता आइयो अरे हामी चाहिँ अब सिरुबारीबाट फर्कियौँ है खाना मात्र खाइयो है उनी तरिकाले अब आइएन हामी चाहिँ है खाना खाने तरिकाले खाना खाने जाने भनेर आएको खास भ्लग बनाउने भनेर आएको है बस्नु हुन्थ्यो होमस्टेमा बसिएन है शनिबारको दिन अब हिजो शुक्रबार आएको भयो हामी बसिन्थ्यो स्योर आज शनिबार आइयो नभ्याइएर है भ्याउनै
पनि भ्याइँदैन अब भोलि अब आइतबार अब आफ्नो काम हुन्छ सबैको भ्याइँदैन त्यही हो अब घर फर्किन्छ थपेन राख है यहाँ चाहिँ सनसेट देखेर चाहिँ दामी